मैले सुन न एउटा कुरा म एउटा कुरा भन्न चाहन्छु र यहाँ उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू म कलाकार हुँ अब तपाईँहरूले कतिले मेरो कार्यक्रम हेर्नुभएको छ मलाई थाहा छ मेरो गाउँ सञ्चारको सुविधा छैन सबैतिर टेलिभिजन छैन सबैले सबै कलाकार चिन्दैन को कस्तो कलाकार भन्ने थाहा नहुनसक्छ एक एक जुन टेलिभिजन मिडियासँग पहुँचौँ सबैलाई त्यतिले मात्र थाहा होला त्यसले म आफ्नो बारेमा अलिकति दुई चरणमा भन्छु पहिलो चरणमा म एकदम भावुक भावुक भनेको यो कलाकारको भावुक होइन साँच्चैकै भावुक भएको छु किनभने एउटा भित्रको हृदयको सत्य कुरो तपाईँलाई बताइदिउँ सबै हँसाउने कलाकार मनले साँच्चैकै गम्भीर हुन्छन् कमजोर हुन्छन् किनभने मैले कति छ महिना हुँदा पिताजी गुमाएँ यही माटोमा त्यो यहाँ आएपछि फेरि किन बाबु नदेख्दा केही पनि हुँदैन र मेरो बाबुको मृत्यु भएको ठाउँ अथवा म जन्मेको ठाउँ भने एकदम भावुक यो अवसरमा यो म सबभन्दा पहिला यो माटोलाई यो मामाको माटोलाई म सियोर न्युराएर धेरैपल्ट ढोगिसकेको काभेरीबाट एकपल्ट ढोगेँ त्यहाँ घरमा गएर त बच्चाहरूसँग एकाकार भएँ उनीहरूसँग हाँसेँ एकैछिन अब के ढाँट्नु तर हाँसो पनि चुइन्छन् समग्रमा भन्दाखेरि म यो माटोको उत्पादन हुँ यो माटोको उत्पादन म संसारमा जहाँ गए पनि एउटा कलाकार भएर जुन जुन देशमा जान्छु जुन जुन ठाउँमा पुग्छु मैले यो गाउँलाई कहिले पनि हृदयमा भुलेको थिइनँ तर एउटा म संसार घुमेँ मैले सन्तुष्ट तर मलाई सबै थोक पुगेर पनि मलाई त्यो धेरै भएर होइन कि म सन्तोक गरिसकै पुग्यो हुँदो रहेछ एउटा चिज पुगेको थिएन त्यो भनेको म जन्मेको ठाउँ पुग्नुपर्छ भन्ने मेरो मनमा एकदम हृदयदेखि लागेको थियो आज मेरो सारा इच्छा पुरा भयो तपाईँहरूको सामु मैले एकदम मनको कुरो सेयर साट्न खोजेको सबै पुग्यो मलाई अब भनाइ गर्दा म त्यति सन्तुष्ट छु आज एउटा चिज दोस्रो चिज यो अवसर जुटाइदिनु म धेरै भूमिका बाँध्न चाहन्न मैले यसले चाहिँ मलाई सम्बोधन गर्न यसले हाम्रो पार्टीले छैन त्यस्तो कुनै त्यस्तो चिप्लो विषय भने यो अर्थमा केही पनि नलिन म कलाकार हुँ म कसैको पनि होइन भन्छन् नि मान्छेले म कुनै पार्टीको नि होइन है भन्छन् नि तर म चाहिँ अर्कै भन्छु म सबै पार्टीको त्यसले गर्दा सबै हुनुहुन्छ मेरो साथमा तपाईँहरू सबैलाई आफ्नो विचार आफ्नो आस्था अनुसार म सम्मान गर्छु नमस्कार भन्छु म हरेक ठाउँमा नेपालका सबै जाति सबैलाई दिल्ली त एकबाटै भयो होइन दिल्लीको इन्जिनियरको अनि त भतिजोहरूलाई के डिस्टर्ब गरिरहेको अनि म हरेक ठाउँमा भन्छु मेरो अरू नमस्ते गर्छन् नि मेरो चाहिँ कार्यक्रम गर्दाखेरि एउटा तरिका छ म सबै जनजातिका भाषाको सम्बोधन गर्छु नमस्कार जो जल नेवारको प्याफुल्ला तामाङहरूको मगरको प्याफुल्ला नमस्कार जुजल प्याफुल्ला टसिदेले शेर्पाहरूको मफुल्ला होइन सेवारो झोरले आदाङ्गे आदाङवासी सस्री अकाल बिस्मिल्लाह रहमान रहिम जय नेपाल भन्छु मैले हरेक ठाउँमा त्यसले गर्दा त्यही सम्बोधन म दोहोऱ्याउँछु किन स्टेजमा बोल्नु र यहाँ बोल्नु अलिक फरक हुन्छ यहाँ अलिक एक्टिङ गर्नुपर्छ एक्टिङ गर्ने ठाउँ पनि होइन यो र एउटा कुरो अर्को कुरो जोड्छु म जन्मेको एक वर्षमा खेलाङमा गएँ अब मलाई त्यहाँको बारे त्यति केही पनि थाहा छैन साँच्चै भन्दाखेरि अब एक वर्षको बच्चालाई केही थाहा हुने कुरै भएन तर अलि पछि 50-52 कहिले हो थाहा छैन इलाममा आएको एकजना साथीले मलाई नमिठो गाली गर्नुभयो मनोजी तपाईँ को हामीलाई थाहा छ तपाईँ फलानु ठाउँको फलानु पुरेतको नाति फलानु ठाउँमा जन्मेको हाम्रा बाउले भनेको थाहा छ तपाईँ चाहिँ दुई चारजनाले चिने भन्दैमा तपाईँ ढाट्ने खेलाङ भन्ने भन्यो त्यो साथीले अनि आमालाई सोधेँ आमा के हो भन्दा होइन त जन्मेको त मामाङ खेमै हो भन्नुभयो त्यो भन्ने मान्छे अनि त्यसमै मैले सुधारेँ पछि फोन गराउँला अब यहाँ तिमीले ठिक भनेछौ मेरो मामा यहाँनिर छ अबदेखि मामा भन्छौ है भनेपछि त्यो गाली गर्ने मान्छे चाहिँ आमाको कान्छो छोरा छन् त्यसपछि म मामा के भन्न थाल्छु मेरो राम्रो दोस्ती छ म दिलप्रसादलाई धेरै धेरै धन्यवाद दिन्छु त्यो एउटा सम्झाइदिनु भयो उहाँले बिर्साको भन्दा नि त्यो ध्यानमै गयो भने एक वर्षको मान्छेले खेबाङ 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 भन्यो त्यतैतिर गयो त्यो एउटा सम्झिन्छु यहाँ एकजना देखिरहेको छैन आदरणीय हजुरबा मैले सबभन्दा बढी सम्मान गरेको मेरो हजुरबा हुनुहुन्छ 99 वर्षको जेठो काकाको बुवा जेठो हजुर 99 वर्षको अहिले पनि आँखा देख्नुहुन्छ चिना लेख्नुहुन्छ हजुर हजुर हजुरबा हुन्छ हजुरबाले हिँड्ने बेलामा को छ बुढो मान्छे बुढो मान्छेलाई भेट्नु है भन्नुभएको थियो यहाँ अहिले अरू दुईजना हुनुहुन्छ अरे उहाँसँग भेट भएन अनि
फुलबहादुर भन्ने चाहिँ बारम्बार कुरा गर्नुहुन्थ्यो, बुवालाई भेटेँ मैले, एकदम उहाँको घरमा खाना खाइयो, उहाँसँग एकदम रमाइलो कुराकानी भयो, अनि हामीले त्यो लिम्बू सङ्ग्रहालयको धेरै भिडियो पनि खिच्यौँ, त्यसलाई केही गर्न सकिन्छ कि भनेर उहाँ अहिले देखिरहेको छैन, उहाँलाई उहाँलाई पनि म हृदयदेखि सम्झिन चाहन्छु। त्यसै गरी अर्को एउटा अरू अब हँसाउनु सुरु गर्नुभन्दा पहिला एउटा हृदयमा गढेर एउटा अर्को कुरो भन्छु, मेरो आमाले भन्नुहुन्छ, मलाई त केही पनि थाहा छैन, कति सालको घटना थाहा छैन, काकाले सुन्नुभएको छ एकपल्ट चुनाव हुने अथवा त्यस्तै गाउँको के चुनाव हुने बेला परे अनि दुई पार्टी उठेर यो बेला पार्टी त काङ्ग्रेस कम्युनिस्ट भन्ने थिएन त्यतिखेर, खोइ के हो थाहा, एक पार्टी हरियो सङ्ग्रहला अर्को पार्टी लिम्बूहरू, अनि त्यो बेलामा चाहिँ अब हाम्रो बाजे सेकेल सर अनि पुरेश्वरै यताउता गर्दा अब खरेलो सङ्ग्रहला भनेपछि अलि भन्ने टाइपका, अनि मेरो बाले रातारात एकजना जो लिम्बू हुनुहुन्थ्यो उहाँको पक्षमा राति नै भोट उल्टाइदिएर त्यो लिम्बूले जिताउनु भएको थियो अरे, भने मेरो मेरो पिताजीको जहिले जहिले पनि एउटा सङ्घर्षशील अब एउटा जाति जनजाति एउटा त्यो हुन्छ नि सम्पूर्ण मान्छे त्यो ठाउँमा म